नेपाल र युएई बीच नयाँ श्रम सम्झौता, कामदार आपूर्ति गर्न लाग्ने सबै शुल्क रोजगारदाताले बेहोर्ने। ठेकेदार कम्पनी पप्पूले सार्वजनिक संरचना निर्माणका क्रममा लापरवाही गरेको भन्दै कारवाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन। यसअघिका निर्देशन सरकारले अस्वीकार गरेको ठहर। मिडिया काउन्सिल विधेयक विरुद्ध पत्रकार महासंघद्वारा तेस्रो चरणको आन्दोलन घोषणा। संसदमा पेश हुने दिन देशव्यापी रूपमा आकस्मिक विरोध प्रदर्शन गर्ने। यमनको हुथी विद्रोहीद्वारा साउदी अरबको अबा विमानस्थलमा ड्रोन आक्रमण। र विश्वकप क्रिकेटमा इङ्ल्यान्ड र वेस्ट इन्डिज भिड्दै घरेलु टोली विरुद्ध क्यारिबियन टोलीको कमजोर प्रदर्शन। निकोलस पुरनको विश्वकपमा मेडन हाफ सेन्चुरी। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीच नयाँ श्रम समझदारी पत्रमा हस्ताक्षर भएको छ। 12 वर्ष अघि दुई मुलुक बीच भएको सम्झौतालाई प्रतिस्थापन गर्दै आज स्विजरल्यान्डको जेनेभामा नयाँ श्रम सम्झौतामा हस्ताक्षर भएको हो। समझदारी पत्रमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण बिष्ट र समकक्षी नसिर बिन थाली अल हमली बीच हस्ताक्षर भएको हो। सन् 2007 पछि श्रम आप्रवासनका क्षेत्रमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा आएका परिवर्तनलाई आत्मसात गरी समयानुकूल बनाउन नयाँ सम्झौता भएको श्रम मन्त्रालयले जनाएको छ। समझदारी पत्रमा कामदार आपूर्ति गर्न लाग्ने सबै शुल्क रोजगारदाताले बेहोर्ने उल्लेख छ। साथै कामदारले म्यानपावर कम्पनीलाई सेवा शुल्क पनि बुझाउनु नपर्ने जेनेभामा रहेका श्रम मन्त्रालयका सचिव रामप्रसाद घिमिरेले जानकारी दिनुभयो। रोजगारदाताको कमी कमजोरीका कारण कामदार बेरोजगार हुनुपर्ने अवस्था आएमा कामदारले वैकल्पिक रोजगारीको खोजी गर्न सक्ने पनि सम्झौतामा उल्लेख गरिएको छ। यस्तै महिला कामदारका लागि श्रमिक कल्याण र सुरक्षाका विशेष उपायहरू सुनिश्चित गर्नुपर्ने, राहदानी लगायत व्यक्तिगत परिचय सम्बन्धी कागजात श्रमिकले साथमै राख्न पाउनुपर्ने, कामदारको मृत्यु भए सब ल्याउन लाग्ने सम्पूर्ण लागत रोजगारदाताले नै बेहोर्नुपर्ने, कामदारले पाउने सेवा सुविधा तत्कालै भुक्तानी गर्नुपर्ने लगायत समझदारी पत्रमा उल्लेख गरिएको छ। सम्झौतामा रोजगारदाता र म्यानपावर कम्पनी बीच गुणस्तर करार पत्र गर्ने ढाँचा समेत बनाइएको छ, जसमा कामदार आपूर्ति प्रक्रियामा रोजगारदाता, युएई र नेपालको म्यानपावरको भूमिका दायित्व स्पष्ट रूपमा किटान गरिएको छ। युएईमा रोजगार करार पत्र अनुसार सेवा सुविधा नपाउने कामदारलाई सहज न्याय पाउने वातावरण सम्झौताले गरेको छ। न्याय प्रक्रियामा कामदारले कुनै शीर्षकमा शुल्क बुझाउनु नपर्ने घिमिरेले बताउनुभयो। करार पत्र सकिएपछि रोजगारदाता परिवर्तन गर्न पाइने व्यवस्था पनि समझदारी पत्रमा मिलाइएको छ। काठमाडौँको तिनकुले स्थित बागमती नदीमा पुल निर्माणका क्रममा ठेकेदार कम्पनी पप्पू कन्स्ट्रक्सनले लापरवाही गरेको भन्दै कारवाहीका लागि सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले निर्माणाधीन सो पुलको स्थलगत अवलोकनपछि निर्माण कार्य गुणस्तरीय नभएको निष्कर्ष निकाल्दै पप्पूलाई कारवाही गर्न निर्देशन दिएको हो। यसअघि पनि समितिले काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न नदी तथा खोलामा आवश्यक पूर्वाधारको पूर्ण तयारी गरेर मात्र पुल निर्माणको कार्य प्रारम्भ गर्न पनि सरकारलाई भनेको थियो। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय तथा मातहतको निकायबाट समितिको निर्देशन पालना नभएको पाइएको समितिको निष्कर्ष छ। तिनकुने स्थित बागमती नदीमा निर्माणाधीन पुल गत वर्ष असार 5 गते निर्माण सम्पन्न गर्ने गरी काठमाडौँ उपत्यका सडक विस्तार आयोजना र पप्पू कन्स्ट्रक्सन बीच 2071 पुस 4 गते सम्झौता भएको थियो। तर हालसम्म पनि निर्माण कार्यले गति नै लिन नलिएपछि समितिले स्थलगत अवलोकन गरेको थियो। 86 मिटर लम्बाइ र 17.20 मिटर चौडाइ भएको सो पुलमा 29.5 मिटर गहिरो 16 वटा पाइल प्रविधिको जग निर्माण गर्ने गरी डिजाइन स्वीकृति भएको थियो। तर एउटा पाइल 16.5 मिटरको मात्र निर्माण भएको र निर्माण सम्पन्न भएका 2वटा पाइल चर्किएको प्राविधिक परीक्षणमा देखिएको पाइएको समितिको प्रतिवेदनमा उल्लेख छ। निर्माणाधीन पुलको 3वटा पाइलमा त्रुटि देखिएपछि काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले समस्या समाधान गरेर मात्र काम अगाडि बढाउन निर्देशन दिएको थियो। तर व्यवसायीले सो निर्देशनको पालना नै नगरी पुलको सब स्ट्रक्चर निर्माण गरी स्ल्याब ढलानको तयारी गरेको पाइएको समितिले जनाएको छ। नेपाल पत्रकार महासंघले संसद सचिवालयमा दर्ता भएको मिडिया काउन्सिल विधेयकको विरोध तेस्रो चरणको आन्दोलन घोषणा गरेको छ। महासंघले घोषणा गरेको कार्यक्रम अनुसार आगामी असार 3 गते प्रेस स्वतन्त्रताको पक्षमा देशव्यापी हस्ताक्षर सङ्कलन गर्ने, असार 6 गते सङ्कलित हस्ताक्षर जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई बुझाउने, असार 10 गते मिडिया काउन्सिल विधेयक विरुद्ध केन्द्रमा कार्टुन प्रदर्शन गर्ने उल्लेख छ। यस्तै असार 15 गते सबै जिल्ला शाखाहरूले आफ्नो क्षेत्रबाट निर्वाचित सङ्घीय र प्रदेश सांसदहरूलाई एसएमएस मार्फत सन्देश पठाएर ध्यानाकर्षण गर्ने, असार 20 गते वृहत प्रेस स्वतन्त्रता सभाको आयोजना गर्ने, असार
25 गते मध्याह 12 बजे लालटिन जुलुस गर्ने र असार 30 गते देशव्यापी सिटी जुलुस र सभा गर्ने महासङ्घले जनाएको छ। मिडिया काउन्सिल विधेयक संसदमा पेश हुने दिन देशव्यापी रूपमा आकस्मिक विरोध प्रदर्शन गर्ने महासङ्घले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। मिडिया काउन्सिल विधेयकले स्वतन्त्र पत्रकारितामाथि हस्तक्षेप गर्ने भन्दै महासङ्घले यसअघि 2 चरणका आन्दोलन गरिसकेको छ। भोजपुर जिल्लाका 9वटा स्थानीय तहमा विद्युत सेवा पूर्ण रूपमा अझै पुग्न सकेको छैन। स्थानीय स्तरमा उत्पादित विद्युत समेत नियमित उपभोग गर्न नपाउँदा सर्वसाधारणको दैनिकी त सहज हुन सकेको छैन नै, विभिन्न गाउँपालिकाले समेत सहज रूपमा कार्यालय सञ्चालन गर्नमा कठिनाई भोग्दै आएका छन्। भोजपुरबाट एलिसा श्रेष्ठको रिपोर्ट। स्थानीय स्तरमा लघु जलविद्युतबाट उत्पादित ऊर्जा राति मात्र प्रसारण गर्ने भएकाले आमचोक गाउँपालिकाको कार्यालयको कामकाज प्रभावित बनेको छ। विद्युत नहुँदा प्रिन्टिङ, फोटोकपी, कम्प्युटर, इन्टरनेट, डकुमेन्टेसन जस्ता पालिकाको सम्पूर्ण कामकाज सोलर सेटकै भरमा चलिरहेको छ, जसका कारण अत्यावश्यक काममा समेत शास्ति खेप्नु परेको आमचोक गाउँपालिकाका सूचना प्रविधि अधिकृत नवीन श्रेष्ठले बताउनुभयो। कार्यालयले भनेको हामीले अहिले सोलरै युज गरेका छौँ हैन। फेरि के छ भने कार्यालय जहाँ छ त्यहाँ अत्याधिक घुस्टे लाग्छ। तपाईँको बर्खामा त यहीँ मान्छेले देखिँदैन हैन। त्यसले गर्दाखेरि सोलर युज गर्छौँ र विकल्पमा चाहिँ हामीसँग एउटा जेनेरेटर छ। सालपासिलिसो गाउँपालिकामा पनि केन्द्रीय प्रसारणको विद्युत जडान हुन नसक्दा कार्यालय सञ्चालन कष्टकर रहेको गाउँपालिका प्रमुख महेश राईको भनाइ छ। सोलरको कामहरू सोलरले पनि अब त्यति राम्रो काम गरिरहेको छैन, अब त्यसरी चलाइरहेको छ। हाम्रो अब यो कुनै लाइनको लागि अब क्षेत्रलाई पोलको परेको छ, पोलहरू तारहरूको त्यसको पोल गाड्ने काम भइरहेको छ। भौतिक योजना मध्ये अहिलेसम्म प्राय स्थानीय तहहरूले सडकलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेका कारण समेत विद्युत सेवा विस्तारले महत्त्व पाउन सकेको छैन। विद्युत नहुँदाको पीडा पोख्दै स्थानीय करिब कुलुङमा 40% चाहिँ छ नियमित नै। त्यो अब 7-8 बेलुका 4-5 देखि बिहान 8-9 बजीसम्म। अफिसियली काम त खासै केही नै हुँदैन नि यहाँबाट त। सोलरबाट काम गरिरहेछौँ होइन, जेनेरेटर अनि विद्युत नहुँदाखेरि त धेरै समस्या छन्। मोबाइल चार्ज गर्न पाइँदैन, त्यहाँदेखि सञ्चारदेखि विच्छेद भइन्छ, अनि ल्यापटप चलाउन पाइँदैन, कम्प्युटरहरू दुःख सोलरबाट अब चार्ज गरेर चलाइन्छ। यी 2 गाउँपालिका सहित भोजपुर नगरपालिकाका 2वटा वडा, सडानन्द नगरपालिकाका 5वटा वडा, पौवादुमा गाउँपालिकाका 2वटा वडा, ट्याम्केमयूका 4वटा वडा, अरुणमा 1वटा वडा, रामप्रसाद राई गाउँपालिकामा 2वटा वडा, हतुवागढीका 5वटा वडामा विद्युत विस्तार बाँकी नै छ। विद्युत सेवा नभएकै कारण गाउँपालिकाका कार्यालय मात्रै नभई बैंकिङ सेवा, विद्यालय, स्वास्थ्य केन्द्र समेत प्रभावित भएका छन्। सडक लगायत पूर्वाधारको विकाससँगै विद्युतको समेत नियमित र सहज उपभोग गर्न पाए भोजपुरको ग्रामीण भेगका स्थानीयको जनजीवनमा पक्कै पनि नयाँ ऊर्जा आउने थियो। रेडियो कान्तिपुरका लागि एलिसा श्रेष्ठ, भोजपुर। एलिसा श्रेष्ठको रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। हृदयघातका कारण निधन भएका सत्तारूढ नेकपाका नेता एवं पूर्व शिक्षा मन्त्री धनीराम पौडेलको अन्त्येष्टि गरिएको छ। पौडेलको चितवनको मगुई खोलामा धार्मिक परम्परा अनुसार अन्त्येष्टि गरिएको हो। पौडेलप्रति पार्टी अध्यक्ष पुष्पकमल दाहाल, प्रवक्ता नारायण काजी श्रेष्ठ, गृहमन्त्री एवं नेकपा नेता रामबहादुर थापा सहितका नेताले अस्पताल पुगी श्रद्धाञ्जली दिएका थिए। 53 वर्षीय पौडेलको आज बिहान हृदयघातका कारण निधन भएको हो। 2023 सालमा स्याङ्जामा जन्मिएका पौडेलको परिवार 2034 सालदेखि चितवन बस्दै आएको छ। उहाँ नेकपाका केन्द्रीय सदस्य हुनुहुन्थ्यो। पुष्पकमल दाहाल दोस्रो पटक प्रधानमन्त्री हुँदा पौडेल शिक्षा मन्त्री पनि बन्नुभएको थियो। पौडेलका श्रीमती र 2 छोरी छन्। यसैबीच प्रतिनिधि सभाको आजको बैठकले पूर्व शिक्षा मन्त्री एवं पूर्व सभासद पौडेलको निधनमा शोक प्रस्ताव पारित गरेको छ। सभामुख कृष्णबहादुर महराले प्रस्तुत गर्नुभएको शोक प्रस्ताव बैठकको सर्वसम्मतिले पारित गरेको हो। पौडेल 2070 सालको संविधान सभा निर्वाचनमा तत्कालीन एकीकृत माओवादीको तर्फबाट समानुपातिक सदस्य हुनुहुन्थ्यो। आजको बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा, भौतिक पूर्वाधार तथा यातायात र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका लागि विनियोजित बजेटमाथि छलफलको कार्यसूची थियो। ती मन्त्रालयका लागि विनियोजित रकममाथि आगामी मङ्गलबार छलफल हुने सभामुख महराले सदनलाई जानकारी गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक पर्सि आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ। प्रदेश 2 सरकारले कक्षा 1 देखि 8 सम्म अध्ययनरत छात्रालाई मासिक 500 रुपैयाँ प्रोत्साहन भत्ता दिने भएको छ। प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले पर्सि आउने बजेटमा महिला शिक्षालाई प्रोत्साहन गर्न मासिक भत्ताको व्यवस्था गरिएको
जानकारी दिनुभएको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आज जनकपुरमा आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री राउतले अशिक्षाले नै सामाजिक कुरीतिलाई मलजल गरेको बताउँदै छोरी शिक्षालाई प्रदेश सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। पाँचथर, इलाम र ताप्लेजुङ सहित पूर्वी नेपालका खोला नालामा उत्पादन भएको बिजुली केन्द्रीय प्रसारण लाइनमा जोड्ने कावेली कोरिडोरको तेस्रो खण्डमा मानवरहित विमान ड्रोनले तार टाँगिरहेको छ। पहिलो पटक यस्तो प्रयोग भएको निर्माण पक्षले जनाएको छ। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम। मानवरहित विमान आएर एक टावरदेखि अर्को टावरसम्म बिजुलीको तार टाँक्छ भन्ने सुनेर शुक्रबार गाउँलेहरू उत्साह साथ पाँचथरको अमरपुर स्थित पिनासी घाटमा भेला भए। निकै बेर कुर्दा पनि विमान आएन। बरु बिहान 10 बजे टिनको बाकस बोकेर आएका 4 जना चिनिया नागरिकले बाकस खोल्दै सानो औजार निकाल्दा उनीहरू दङ्ग परे। केही बेरमै त्यो औजारका पखेटा फिजार्दै ब्याट्री जोडियो। त्यसपछि तार बाँधेर रिमोट कन्ट्रोल गर्दै उडाउन थालियो। एउटा टावरको फेददेखि छोडिएको त्यो ड्रोन 3 मिनेट नबित्दै फर्केर आयो। त्यसपछि तार लिएर पुनः अर्को टावरतर्फ उड्यो। 761 मिटरको दूरीमा रहेको 2वटा टावरको माझमा तमोर खोला र खयरको जंगल सिचोल्दै ड्रोनले टावरका टुप्पासम्म लगेर त्यहाँ तैनात ज्यामीका हातमा तार लगेर छोडिदिँदाको माहौल निकै रमाइलो थियो। यो चीनबाट ल्याएर नेपालमा बिजुलीको तार टाँग्न प्रयोग गरिएको हो। निर्माणको जिम्मेवारी लिएको आशिका कन्स्ट्रक्सनका प्रतिनिधि ओम श्रेष्ठ। यो टेक्नोलोजी यहाँ चाहिँ यो भूगोल यो बनाउट यो बाहेक अरू विकल्पै थियो, त्यो गरेर यहाँ ल्याएर यसलाई कुन प्रविधि भन्छ, के भन्छ यसलाई? ड्रोन प्रविधि। यो प्रविधिबाट तार टाँग्दा जोखिमपूर्ण स्थानमा काम गर्ने कामदारको सुरक्षासँगै समय र खर्चमा समेत किफायती हुने प्राविधिकहरूले बताएका छन्। इन्जिनियर राजन बस्नेत। यो चाहिँ भूगोलको हिसाबमा जहाँ कठिन छ त्यो ठाउँको लागि चाहिँ अब ट्रान्सपोर्टेसन हो। मेजर काम त यो एउटा सानो हेलिकप्टर जस्तै हो। यसलाई ड्रोन भन्दछन्। यो चाहिँ ड्रोनद्वारा स्ट्रिङ्गिङ गर्ने प्रविधि हो। यो जहाँ भूगोल अप्ठ्यारो छ, जहाँ जे पनि पसल गर्नको लागि प्रयोग गर्न सकिन्छ। हामीले यो ट्रान्समिसन लाइनमा चाहिँ डोरी ओछ्याउनु पर्ने हुन्छ। मान्छेले डोरी ओछ्याउनु पर्नुको लागि चाहिँ गाह्रो हुनुको कारणले गर्दाखेरि हामीले यो ड्रोन प्रविधिबाट स्ट्रिङ्गिङ गर्ने। समयको हिसाबमा त एकदमै इफिसियन्ट छ। खर्चको हिसाबले हेर्ने हो भने चाहिँ अब हामी नेपालीले नै गर्न खोजेर नेपाली नै गर्न सक्यो भने अलिकति कम खर्चिलो होला। अब यसको कस्ट हेर्ने हो भने यो कस्ट धेरै महँगो पनि होइन। यो अब 3 लाख हेर्नु पर्छ यसको एउटा मेसिनको कस्ट। यो खर्चभन्दा पनि टाइम सेभिङ। झापा स्थित दमकको केर्खाबाट इलामको गोदक पाँचथरको फिरिम हुँदै पाँचथर र ताप्लेजुङको सीमावर्ती काबेलीसम्म जोड्ने काबेली करिडोरमा जम्मा 3 खण्ड छन्, जसमा पाँचथरको फिरिमसम्मको काम सम्पन्न भएर यस अगावै फिरिममा उत्पादित बिजुली केन्द्रीय प्रसारणमा जोडिएको छ। अहिले ड्रोनले तार टाँगेको तेस्रो खण्ड हो। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, काबेली करिडोर निर्माण स्थल पिनासी घाट, हिलिहाङ, पाँचथर। नेपाल एयरलाइन्सको उडानबाट बैंकक उड्न लागेका एक अमेरिकी नागरिक 5 केजी प्रतिबन्धित लागु औषध चरेस सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। लगेज चेक इन गर्ने क्रममा एक्सरे मेसिनमा शङ्कास्पद वस्तु देखिएपछि प्रहरीले खोलेर हेर्दा चरेस भेटिएको हो। पक्राउ अमेरिकी नागरिक विलियम हेरोन रहेका प्रहरीले जनाएको छ। यसैबीच करिब 54 केजी गाँजासहित मकवानपुर प्रहरीले बाराका 28 वर्षीय रोहित श्रेष्ठ र भारत रक्सोलका 44 वर्षीय सञ्जय महतोलाई पक्राउ गरेको छ। पाल्पाको निस्दी गाउँपालिका झिरुबास सार्की डाँडामा जङ्गली विषालु च्याउ खाएर मृत्यु हुनेको संख्या 6 पुगेको छ। 7 अघि च्याउ खाएर बिरामी भएका उनीहरूको काठमाडौँमा उपचारको क्रममा मृत्यु भएको हो। एकै परिवारका 4 दिदीबहिनी सहित 6 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। गम्भीर बिरामी परेका पाल्पाका 11 जनामध्ये 4 जनाको उपचारका क्रममा काठमाडौँमा मृत्यु भएपछि मृतकको संख्या 6 पुगेको हो। उपचारको क्रममा 48 वर्षीय पूर्ण सिंह खाम्चा मगर, 12 वर्षीय निशा सिंह ठकुरी र 8 वर्षीय सुमन सिंह ठकुरीको काठमाडौँमा आज मृत्यु भएको प्रहरीले जनाएको छ। हिजो 14 वर्षीय निरुता सिंह ठकुरीको काठमाडौँमै उपचारका क्रममा मृत्यु भएको थियो। क्यानाडा पठाइदिने भन्दै भारतको नयाँ दिल्लीमा पुर्याएर लाखौँ रुपैयाँ ठगी गर्ने गिरोहका एकजनालाई प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले काभ्रेबाट पक्राउ गरेको छ। काभ्रेको बनेपा नगरपालिका 5 तरकारी बजारबाट नुवाकोटको मेघाङ गाउँपालिका वडा नम्बर 5 का 26 वर्षीय योगेश सापकोटालाई पक्राउ गरिएको ब्युरोका एसपी अनुपम शमशेर जबराले बताउनुभयो। सो समूहले 20-22 वर्ष उमेरका एक युवकलाई ठगी गरेको प्रहरीको भनाइ छ। पीडितको परिचय प्रहरीले गोप्य राखेको छ। सापकोटा सहितका 4 जनाको समूहले पीडितको साथमा रहेको
$59 अमेरिकी डलर, 15,000 भारतीय र 35,000 नेपाली रुपैयाँ लुटेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सो समूहले पीडितका बुवा र मामालाई भारतको गुडगाउँ स्थित एक होटलमा राखेर बेहोस पारी मृगौला झिक्ने प्रयास समेत गरेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। 3 दिन यता जिल्लामा अत्याधिक गर्मी बढेको छ। गर्मीका कारण अर्जुनधारा नगरपालिका भित्र सञ्चालित निजी विद्यालयमा आज पठन पाठन हुन सकेन। बालबालिकाको स्वास्थ्यलाई ध्यानमा राख्दै आज एक दिनलाई नगरभित्रका सबै 30 वटै निजी विद्यालय बन्द गरेको प्याप्सन नगर अध्यक्ष रुद्रप्रसाद सिटौलाले बताउनुभयो। गर्मीका कारण हिजो धेरै विद्यालयमा विद्यार्थीहरू बेहोस भएका थिए। गर्मीका कारण कुखुरा फार्मका कुखुरा समेत मर्न थालेका छन्। दमक नगरपालिका 9 को पञ्चमुखी कृषि फार्मका सञ्चालक देवराज अधिकारीले 2 दिनमा करिब 200 कुखुरा मरेको बताउनुभयो। जिल्लामा डेंगू संक्रमित फेला परेपछि स्थानीय तहहरूले सतर्कता बढाएका छन्। जिल्लाको भद्रपुर, बिर्तामोड, अर्जुनधारा लगायत पालिकामा 8 जना डेंगूका संक्रमित फेला परेका छन्। जिल्लाको 3 वटा स्थानीय तहमा डेंगू संक्रमित फेला परेको खबर सार्वजनिक भए लगतै दमक, मेचीनगर, गौरीगञ्ज लगायतका पालिकामा सतर्कता अपनाइएको छ। दमक नगरपालिकाले नगरभित्र डेंगू संक्रमणबाट बस्ने उपायबारे प्रचार प्रसार गर्नुका साथै लामखुट्टेको लार्भा नष्ट गर्ने अभियान सुरु गरेको छ। मेचीनगर नगरपालिकाले पनि स्थानीय सरोकारवालाहरूसँग छलफल गरेर डेंगू संक्रमण फैलिन नदिन सहयोगको आग्रह गरेको छ। सरकारले चिया बगानहरूलाई मल खाद बिक्री वितरण गर्न रोक लगाएको छ। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई पत्रचार गरेर चिया बगानहरूलाई मल बिक्री नगर्न निर्देशन दिइएको छ। सरकारको निर्णयका कारण जिल्लाका चिया बगानहरूले 15 दिनदेखि मल पाएका छैनन्। मल खादका लागि चिया बगान सञ्चालकहरूले कृषि सामग्री र साल ट्रेडिङमा निरन्तर ताकेता गरिरहेका छन्। कृषि सामग्री कम्पनी लिमिटेड बिर्तामोड शाखालाई जेष्ठ 15 गते चिया तथा कफी सम्बन्धी खेतीका लागि मल खाद बिक्री वितरण नगराउन निर्देशन प्राप्त भएको हो। दमक र गौरादह नगरपालिका तथा कमल गाउँपालिकाको करिब 2200 बिघा क्षेत्रफलमा निर्माण हुने भनिएको चाइना नेपाल फ्रेन्डशिप औद्योगिक पार्कको लागि जग्गा अधिग्रहण गर्ने कार्यमा ढिलाइ भएको छ। सरकारले पहिलो चरणमा जग्गा अधिग्रहण गरेर मुआब्जा वितरण गर्न छुट्याएको 43 करोड 44 लाख मध्ये 7 महिनामा 13 करोड 28 लाख रुपैयाँ मात्र वितरण भएको छ। पहिलो चरणमा 411 बिघा मध्ये हालसम्म 100 बिघा जमिनको मात्र मुआब्जा वितरण भएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको जग्गा प्राप्ति सम्बन्धी सम्पर्क कार्यालयका प्रमुख सञ्जय थापाले बताउनुभयो। हवस् त झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशी बिदा हुन्छु। नमस्कार। अर्जुन राजवंशीको झापा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा सघाउ पुर्याउने गरी राष्ट्र बैंकले मौद्रिक नीति जारी गर्नुपर्ने सरकारवालाहरूले बताएका छन्। मौद्रिक नीतिले मुद्रास्फीति नियन्त्रण, शोधान्तर, बचतमा अपेक्षाकृत उपलब्धि हासिल गरी वित्तीय स्थायित्व हासिल गर्न सक्नुपर्ने उनीहरूको बुझाइ छ। बाँकी रहेको पुनर्निर्माण र लक्षित आर्थिक वृद्धि हासिल गर्न माग र आपूर्ति बीचको तालमेल मिलाउन जरुरी रहेको उनीहरूले बताएका छन्। बजारमा देखिएको मर्जरको समस्या लगायतले तरलताको समस्या तत्काल सम्बोधन हुन नसक्ने भन्दै राष्ट्र बैंकले आगामी मौद्रिक नीतिमा बिग मर्जर लगायतका विषयवस्तुलाई सम्बोधन गरी प्रभावकारी ढङ्गले अनुगमन समेत गर्नुपर्ने डेभलपमेन्ट बैंकर एसोसिएसनका महासचिव मनोज कुमार गेवालीले सुझाउनु भयो। मर्जरले एकोइसेन्सले अरू कुनै कारणले हाम्रो यो तरलताको अभाव र इन्ट्रेस्ट रेटको स्ट्रक्चर चाहिँ मेरो ओपिनियन तत्काल सहज हुने अवस्था देख्दिनँ। म किन देख्दिनँ त भन्दा आजको डेटमा ब्याङ्क वित्तीय संस्थाहरूको सम्पूर्ण क्यापिटल हेऱ्यो भने 3 खर्बभन्दा बढी भयो र क्यापिटल फन्ड जसले हामीलाई बिजनेस गर्नलाई सहयोग गर्छ त्यो हामी हेरेर गयौँ भने 4.4 खर्बभन्दा बढी भइसकेको छ। अब यसले हामीलाई लोन दिने एपेटाइट कति पुग्छ त भनेर जानियो भने यसको लोनको हाम्रो एपेटाइट हामी आजको डेटमा गयौँ भने 37-38 खरबसम्म लोन दिन सक्छौँ। हालाकि हाम्रो आजको डेटमा ब्याङ्क वित्तीय संस्थाको सम्पूर्ण कर्जा हामीले जोडेर हेऱ्यौँ भने पनि 28 खरबको हाराहारी पनि पुगेको अवस्था छैन। त्यसकारणले हामी अझै पनि 10 खरबको लेन्डिङ एपेटाइटमा ब्याङ्क वित्तीय संस्थाहरू बसेका छ। विकासशील राष्ट्रको मुद्रास्फीति बढिरहेको अवस्थामा नेपालमा पनि त्यसको चुनौती देखिन सक्ने तर्फ राष्ट्र बैंकले विशेष ध्यानमा राखेर मौद्रिक नीति ल्याउनुपर्ने अर्थविद चन्द्रमणि अधिकारीले सुझाव दिनुभयो। विश्वको अर्थतन्त्र गत सालभन्दा 18 भन्दा 2019 मा अलिकति संकुचित हुँदैछ र मुद्रास्फीति चाहिँ बढ्दैछ। विकासशील देशहरूको मुद्रास्फीति 0.2% बढ्यो यसपालि। चीन हाम्रो छिमेकी देश जसले विश्वको उपभोगको बजारमा ठूलो असर पार्छ त्यसको चाहिँ मुद्रास्फीति चीनमा बढेर गएको छ। अहिले कतिपय उसमा त त्यसमा 16-17% चाहिँ मूल्य वृद्धि भएको छ। त्यसकारणले गर्दा यो अब विद्यमान अवस्था भित्र गिभेन सिचुएसनमा नेपाल राष्ट्र बैंकले काम गर्नुपर्ने छ।
लगानी मैत्री नीतिलाई समेट्नुपर्ने पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बताउनुभयो। यो साक्षरता, वित्तीय साक्षरता र डिजिटलाइजेसन चाहिँ साथसाथै जान्छन्। त्यो तरलताको अभावलाई समाधान गर्नको निमित्त डिजिटलाइजेसनलाई हामीले प्रमोट गऱ्यौँ भनेदेखि हुनसक्छ भने यो साक्षरताको विषयमा कताकति बढी हाबी अर्थ मन्त्रालय भएको हो कि वास्तवमा हुनुपर्ने केन्द्रीय ब्याङ्क, त्यसको एउटा प्रोजेक्ट पनि छ। यसलाई बढी जोड दिएर गाउँ गाउँमा पनि लिएर जान सकिने र सहरतिर पनि लाने परिस्थिति बन्न सकेछ भने ब्याङ्किङ सेक्टर सोलिड हुन्छ। नेपालको वित्तीय संघीयता र सार्वजनिक वित्तीय व्यवस्थापनमा सघाउ पुर्याउने उद्देश्यले विश्व ब्याङ्कले दोस्रो वित्तीय कार्यक्रम तथा सार्वजनिक वित्तीय व्यवस्थापन विकास परियोजना DPC2 स्वीकृत गरेको छ। $10 करोड बराबरको सुधारका कार्यक्रम समेटिएको परियोजना अर्थ मन्त्रालय अन्तर्गत कार्यान्वयनमा आउने विश्व ब्याङ्कले जनाएको छ। सन् 2018 को मार्चमा स्वीकृत भएको पहिलो विकास नीति परियोजना DPC1 अन्तर्गत नै रहेर दोस्रो परियोजना सञ्चालन हुने विश्व ब्याङ्कले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। DPC श्रृङ्खलाले 2 तहमा रहेर नेपालको संघीय एजेन्डालाई प्रवर्धन गर्नेछ। पहिलोले वित्तीय संहिता स्थापनाका लागि विधान तथा नीति नियम निर्माणमा सघाउँछ भने दोस्रोले वित्तीय व्यवस्थापनको नीतिगत ढाँचा निर्माणमा सुधारका लागि सहयोग गर्ने विश्व ब्याङ्कले जनाएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। यमनको हुथी विद्रोहीले साउदी अरबको एक विमानस्थलमा 5वटा ड्रोन आक्रमण गरेको छ। आबा विमानस्थलमा 3 दिनको अवधिमा यो दोस्रो आक्रमण हो। यसअघि गत बुधबार भएको आक्रमणमा 26 जना घाइते भएका थिए। पछिल्लो आक्रमणमा भएको क्षतिको विवरण साउदी प्रशासनले सार्वजनिक नगरेको बीबीसीले उल्लेख गरेको छ। आक्रमणका बावजुद विमानस्थलमा हवाई उडान तालिकामा समेत कुनै अवरोध नआएको बताइएको छ। सो ड्रोनलाई निस्तेज पारेको साउदी गठबन्धन सेनाले दावी गरेको छ। युद्धग्रस्त यमनमा सङ्घर्ष गरिरहेको हुथी विद्रोही विरुद्ध साउदी गठबन्धन सेनाले कारबाही गरिरहेको छ। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार यमनमा द्वन्द्वका कारण मात्रै 7,000 सर्वसाधारणको मृत्यु भइसकेको छ। अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टोली फिफा वरियतामा 4 स्थान तल झरेको छ। फुटबलको सर्वोच्च निकाय फिफाले आज सार्वजनिक गरेको वरियतामा नेपाल 165औं स्थानमा छ। नेपाल यसअघि 161औं स्थानमा थियो। दक्षिण एसियाको भारत 101, अफगानिस्तान 149 र मालदिप्स 151औं स्थानमा छ। वरियताको शीर्ष स्थानमा बेल्जियम, दोस्रोमा फ्रान्स र तेस्रोमा ब्राजिल छ। फुटबल पछि अब लागौँ आइसिसी विश्वकप 2019 विशेषतर्फ। ICC Cricket World Cup 2019 Special। आइसिसी क्रिकेट वर्ल्ड कप अन्तर्गत 19औं म्याचमा अहिले वेस्ट इन्डिज र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा भइरहेको छ र इङ्ल्यान्डले साउथह्याम्पटनमा टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय रोजेपछि वेस्ट इन्डिजले ब्याटिङ थालेको थियो र वेस्ट इन्डिजले इङ्ल्यान्ड सामु 213 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको छ। वेस्ट इन्डिज 44.4 ओभरमा 212 रनमा अल आउट भयो। इङ्ल्यान्डका बलरहरू अलि आज हाबी भए। जोफ्रा आर्चर, त्यसै गरी मार्क वुड र जोए रूटले आज राम्रो प्रदर्शन गरे। जोफ्रा आर्चरले र मार्क वुडले समान 3 विकेट लिए, जबकि आर्चरले 9 ओभर बलिङ गरेर 1 मेडन सहित 30 रन खर्चेर 3 विकेट लिएका थिए भने मार्क वुडले 6.4 ओभर बलिङ गरेर बिना मेडन 18 रन खर्चेर 3 विकेट लिएका थिए र रोरको नाममा 2 विकेट रहेको थियो। र हुन त आज अस्ट्रेलियाका क्रिस गेल जो हार्ड हिटर ब्याट्सम्यानको रूपमा कलिएका छन्, उनले पनि खासै राम्रो प्रदर्शन गर्न सकेनन्। उनले 36 रनको मात्र योगदान दिए भने आज निकोलस पुरन जो 23 वर्षका मात्र छन्, उनले आज विश्वकपमा मेडन हाफ सेन्चुरी प्रहार गरेका छन्। 78 बल फेस गरेका उनले 63 रन जोडे र उनले 3 चौका र 1 छक्काको मद्दतमा आफ्नो हाफ सेन्चुरी पुरा गरेका थिए भने त्यसै गरी हेटमेयरले 39 रनको योगदान गरे भने एन्ड्रे रसल जो हार्ड हिटर ब्याट्सम्यानको रूपमा कलिएका थिए, उनले पनि खासै जादु चलाउन सकेनन्, जसका कारण आज सामान्य योगफलमा वेस्ट इन्डिज खुम्चिन पुगेको छ। रसेलको नाममा मात्रै 21 रन रह्यो भने ब्राथवेटले जम्मा 14 रनको योगदान गरे, जबकि दुईटा ब्याट्सम्यानहरू भने आज गोल्डन डक आउट भएका थिए वेस्ट इन्डिजका तर्फबाट। वेस्ट इन्डिजलाई यसअघिको खेलमा पनि अङ्क बाँड्न बाध्य भएका कारणले गर्दाखेरि पनि अलिक दबाव परेको छ र 19औं म्याच चलिरहेको छ अहिले वेस्ट इन्डिज र इङ्ल्यान्ड बीच साउथह्याम्पटनमा। र वेस्ट इन्डिजले पहिले ब्याटिङ गर्दै 44.4 ओभरमा सबै विकेट गुमाएर 212 रन बनाएको छ र 213 रनको लक्ष्य दिएको छ इङ्ल्यान्डको लागि र इङ्ल्यान्डलाई 50 ओभरमा 4.8 को रन औसतमा रन हान्यो भने पनि इङ्ल्यान्ड यो खेलमा विजय हुने देखिन्छ। ICC Cricket World Cup 2019 Special। हवस्, साथीहरु, कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।